पल शाहले करणी गरेको हो भन्ने पुष्टि गर्ने आधार लिइयो कि आदेश भएर पूर्व पक्षका लागि पठाइन्छ। अनि प्रमाण के लिइन्छ भन्दा दुर्गेश थापा लगायतका 3-4 जना व्यक्तिहरूले मौकामा गरिदिएको कागज भन्ने बेहोरा लिइन्छ। 10 महिना पछाडि परीक्षण गरिएको जे रिपोर्ट आएको छ 78 साल वैशाख 14 गते रेप भयो भनेर पुष्टि हुन्छ भन्नु चाहिँ त्यो आदेशको त्रुटि छ भन्ने कुरा हामीले औल्याएको। पलले सार्वजनिक गरेको भिडियोबाट पनि पुष्टि हुन्छ जुन चाहिँ अभियोग पत्र साथ पेश भएको छ अदालतमा। ती आदेश उल्टिन पनि सक्छन्। त्यसो भएकाले यसलाई चाहिँ हाम्रो कानुनको दृष्टिमा र न्यायिक अभ्यासमा धेरै चाहिँ असहज रूपमा हेर्नु हुँदैन। निजले आरोप लगाएकै दिन करणी भयो भन्ने वस्तुनिष्ठ प्रमाण चाहिँ अहिलेसम्म पनि प्राप्त भएको देखिँदैन। कुनै झुटा मुद्दामा प्रमाण खडा गरेर कहीँ मान्छेलाई घर पठाउने होइन थुनामा पठाइन्छ भने त्यो फेरि गैर कानुनी र गैर संवैधानिक हुन्छ। कोही महिलाले नै आफ्नो इच्छाले कोही चाहिँ पुरुषलाई चाहिँ करणी लिनु दिनुमा उक्साएको रहेछ भने पनि आखिर केटो नै सजायको भागीदार हुने जस्तो प्रकृतिको जुन हाम्रो कानुनी व्यवस्था छ त्यहाँ चाहिँ केही त्रुटि छ कि हायमन रेप्चर हुँदाखेरि करणी भयो भन्ने पुष्टि गरेछ। भोलि हाम्रो जुरिस्प्रुडेन्स के हो भने त्यो डक्टरले ल्याएर हामी अदालतमा सोध्छौँ यो नाबालिकाको हायमन रेप्चर भएको भनेको यो पलले करणी गरेर भन्ने पुष्टि हुन्छ कि हुँदैन भनेर सोद्धा डाक्टरले के उत्तर दिन्छ? दुर्गेश लगायतका व्यक्तिहरूलाई अदालतले बोलाउँछ र त्यसमा प्रतिवादी पल शाहका तर्फका कानुन व्यवसायीहरूले उसलाई जिरह गर्छन्। यी सबै इभिडेन्सहरू तयार हुँदा मलाई लाग्दैन पलका तर्फ कुनै पनि पल्लामा कमी आउँछ भन्ने। मुद्दामा भोलि प्रमाणको विवेचना हुँदा निजले चाहिँ सफाई पाउने पर्याप्त आधार चाहिँ छन्। पल शाहको प्रकरणलाई यहाँले बोल्दै पनि आइरहनु भएको छ यो विषयलाई होइन। अन्ततः फेरि पनि पल शाह थुनामै हुनुहुन्छ भनौँ होइन। यो विषयलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार हुन् भन्ने जिल्ला अदालतका मान्य श्रीमानलाई लाग्यो। उहाँलाई पूर्व पक्षका लागि थुनामा पठाएको छ। अब अदालतले पठाएको विषयमा अरू त धेरै के बोल्ने। त्यो आदेशमा पर्याप्त त्रुटिहरू चाहिँ देखिन्छन्। व्यक्तिगत रूपमा अदालतको आदेशमा असन्तुष्टि हुँदैन, तर त्यहाँ उल्लेख भएका शब्दहरूको बौद्धिक छलफल र बहस हुन्छ। त्यो बहसमा हामीले त्यस उच्च अदालतमा जानु श्रेयस्कर हुन्छ। त्यसमा विधि नियम पद्धति र हाम्रो चाहिँ अवलम्बन गरेको विधिशास्त्रीय दृष्टिकोणभन्दा बाहिर गएर त्यो आदेश भएको भन्ने हामीहरूको निष्कर्ष छ। त्यो आदेशमा मूलभूत कुरा के हो भने वारदात स्थापित केले भयो भन्ने कुरा आदेश बोल्दैन। करणी जस्तो जघन्य प्रकृतिको अपराधमा वारदात महत्त्वपूर्ण कुरा हो, अर्थात् घटना घटेकै हो भन्ने पुष्टि गर्ने मूलभूत आधार केही पनि छैन। त्यही त तत्काल प्राप्त प्रमाणमा जे आधार लियो तिनीहरू करेक्सनका लागि हाइकोर्टमा जानुपर्छ भने हो। जिल्ला अदालतले यस्ता आदेशहरू हुन सक्छन् भनेर नै सर्वोच्च अदालतमा त्यो मुद्दा नसकिउन्जेलकै अवस्थामा निवेदन लाग्ने कानुनी व्यवस्था रहेको हो। अब तत्काल प्राप्त प्रमाणहरूको जिल्ला अदालतले जस्तो विवेचना गर्यो यो गलत र त्रुटिपूर्ण छ भनेर उच्च अदालतमा पलका तर्फबाट निवेदन लिएर जानुपर्छ र उच्च अदालतमा घनीभूत रूपमा जिल्ला अदालतले गरेका आदेशमा के त्रुटिहरू छन् भनेर बौद्धिक रूपमा बहस हुन्छ। त्यो बहस गरिनुपर्छ। यसमा यो हाम्रो मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा भएका अभ्यासहरू जस्तो बेलायतमा पनि यस्ता किसिमका धेरै समय पछाडि जाहेरी पर्दाखेरि के हुन्छ भन्ने सन्दर्भमा व्याख्या भएका छन्। वारदात स्थापित भएन भने त्यस्तो विषयमा चाहिँ थुनामा राख्नु हुँदैन भन्ने व्याख्या भएको छ। भारतको सर्वोच्च अदालतले विभिन्न मुद्दामा बोलेको छ। यस्तै किसिमका सेलिब्रिटी हुँ भन्ने मुद्दाहरूमा पनि भारतको सर्वोच्च अदालतले बोलेका छन् र नेपालकै सर्वोच्च अदालतले समेत तिनीहरूलाई अनुसरण गरेका छन्। यी कानुनका व्याख्या सिद्धान्तलाई राखेर हाइकोर्टमा जाँदाखेरि भोलि जिल्ला अदालतको आदेश बदलाउन सक्ने सम्भावना पर्याप्त छ। कानुन त हेर्नुहोस् बलिया प्रमाणका लागि त रेप जस्तो जघन्य प्रकृतिको अपराधमा जहाँ अभियोग लाग्छ त्यसको पुष्टि गर्ने पहिलो प्रमाण नै शरीर हो। शरीर 11 महिना पछाडि अर्थात् 10 महिना पछाडि परीक्षण गरिएको जे रिपोर्ट आएको छ त्यो रिपोर्टलाई के भनियो भन्दाखेरि त्यो एउटा चाहिँ अहिले चाहिँ पल शाहले करणी गरेको हो भन्ने पुष्टि गर्ने आधार लिइयो कि हायमन रेप्चर के कारणले हुन सक्छ भन्ने सन्दर्भमा विज्ञानले धेरै व्याख्या गरेको छ। त्यहाँ सहवास नै मूलभूत कुरा भनेको छैन।
दोस्रो कुरो त सहवासै भएर हाइमन रेप्चर भएको रहेछ भने त्यही मितिमा त्यही पल्साको कारण हाइमन रेप्चर भयो भन्नेसम्म पनि पुग्नका लागि गाह्रो छन्। कतिपय मिडियामा अब भन्न अप्ठ्यारो हुन्छ हेर्नुहोस्, किनभने फैसलाले आदेशले पनि के भनेको छ भने आदेशको पुछारमा पीडित र पीडक दुइटैको अवस्थालाई चाहिँ उसको परिवारलाई अप्ठ्यारो पर्ने गरिकन कुनै सञ्चार माध्यममा पनि सम्प्रेषण नभए हुन्थ्यो भन्ने सदाशय त बेन्चले राखेकै अवस्थामा अब ती नाबालिका हुँ भन्ने चाहिँ बहिनीको विषयमा धेरै बोल्न त मिलेन। कतिपय कुरा सञ्चार माध्यममा पनि आइसकेका छन्। अर्थात् सञ्चार माध्यममा आए पनि नआए पनि विज्ञानले के भन्छ भने एक्सर्साइज गर्दा हाइमन रेप्चर हुनसक्छ, घाउ खटेर आउँदा हाइमन रेप्चर हुनसक्छ, साइकल चढ्दा हाइमन रेप्चर हुनसक्छ, ठुलो फड्का मारेर हिँड्दा हाइमन रेप्चर हुनसक्छ र मेन्सुरेसनको समयमा चाहिँ त्यहाँ चाहिँ नराम्रो अवस्था हुँदाखेरि पनि हाइमन रेप्चर हुनसक्छ भन्ने विधि विज्ञान प्रयोगशालाले पटक पटक भनेको र डाक्टरहरूले यो बयान गरिसकेका छन्। यसमा हाम्रो अदालत पनि अछुतो छैन। यसो हुँदाखेरि एउटा चाहिँ नाबालिका हुँ भन्ने महिलाको शरीर परीक्षण गर्दाखेरि 5cm चाहिँ हाइमन रेप्चर भन्नु नै 2078 साल वैशाख 14 गते रेप भयो भनेर पुष्टि हुन्छ भन्नु चाहिँ त्यो आदेशको त्रुटि छ भन्ने कुरा हामीले औल्याएको। पल्साका तर्फबाट सार्वजनिक गरेको अडियोमा कहीँ पनि करणी गरेको लिनुदिनु गरेको भन्ने छैन। कुनै शब्दलाई तलमाथि घटाएर यसो गर्दाखेरि यसो त भयो होला नि भनेर अनुमान गरेर कसैलाई दोषी करार गर्न सकिँदैन। यो किन पनि सकिँदैन भन्दा मानौ न पीडितसँग त्यो पल भन्ने भाइको करणी लिनुदिनु भएछ, सहवास भएछ भने पनि कहिले भयो भन्ने कुराको वस्तुनिष्ठ पुष्टि भएन भने त त्यो हुँदैखेरि पनि रेप इस्टाब्लिस हुँदैन के हुन्छ भने यस्तो विषयमा त केसम्मको त्यो आदेशमा बोल्दैन भने जुन घरमा करणी लिनुदिनु भयो भनेर अदालत निष्कर्षमा पुग्छ। तर त्यो घर त्यो प्रदीप थापाको घरमा को थिए, प्रदीप थापाको कस्तो भूमिका थियो, उनले के भने, प्रदीप थापाकी श्रीमतीले के भनिन्, त्यो परिवारका सदस्यले के भने, कसरी ती चाहिँ दुईजनालाई चाहिँ सँगै सुत्नका लागि चाहिँ वातावरण सिर्जना गरियो भन्ने सन्दर्भमा यो आदेश कहीँ पनि बोल्दैन। जहाँ वारदात भयो भनिएको छ त्यो घरका मान्छेलाई सम्म बुझेको सन्दर्भमा विवेचना नगरिकन आदेश भएर पूर्वपक्षका लागि पठाइन्छ। अनि प्रमाण के लिइन्छ भन्दा दुर्गेश थापा लगायतका 3-4 जना व्यक्तिहरूले मौकामा गरिदिएको कागज भन्ने बेहोरा लिइन्छ। ती दुर्गेश थापा लगायतका व्यक्तिहरूले मौकामा के कुन प्रयोजनले कागज गरेका थिए भन्ने पलले सार्वजनिक गरेको भिडियोबाट पनि पुष्टि हुन्छ, जुन चाहिँ अभियोग पत्र साथ पेश भएको छ अदालतमा। तर त्यो भिडियोको सन्दर्भमा विवेचना हुँदैन। बरु के हुन्छ भन्दा त्यो पीडित बालिका हुँ भन्ने महिलाले पललाई मेरो मेन्सुरेसन रोकियो भन्ने पठाएको एसएमएसलाई आधार लिइन्छ। त्यो एसएमएस कुन र के कस्तो अवस्थामा पठाइएको थियो भन्नेतर्फ फेरि त्यो आदेश बोल्दैन। त्यसैले एकाङ्की रूपमा एकातर्फका कुरालाई मात्रै हेरेर दोहोरो विश्लेषण नगरिकन गरेको चाहिँ विश्लेषणका आधारमा जहाँ जिल्ला अदालत चाहिँ पूर्वपक्षका लागि थुनामा पठाउने अवस्थामा पुगेको आदेश छ त्यसमा चाहिँ बेरितको छ, त्यो त्रुटिपूर्ण छ। त्यो चाहिँ त्यस उप बौद्धिक छलफलको विषय बनेको छ र त्यस उप 17 नम्बर साबिकमा र अहिलेको चाहिँ कानुनले 73 नम्बरमा व्यवस्था गरेको सो अनुसार चाहिँ उच्च अदालत जानुपर्ने अवस्था देखिन्छ। होइन, अदालतबाट गरिने आदेश तथा फैसलाहरूको कुनै एउटा स्पेसिफिक ल्याब नभइकन हाम्रो सोसियल ल्याब हुने भएकाले कानुनको व्याख्या र विश्लेषण गर्दाखेरि यस्तै त्रुटिहरू हुन सक्छन् भन्ने आधारमा नै उच्च अदालतमा त्यो आदेश करेक्सन गर्न सक्ने ठाउँ र सुप्रिम कोर्टमा पनि त्यो आदेश करेक्सन हुन सक्ने गरी विधायिकाले कानुन व्यवस्था गरेको छ। यदि त्रुटि सुरु अदालतले हुनै नसक्ने भए ती निकाय नै राखिँदैन थियो। त्यसैले यस्ता कुरालाई चाहिँ हाम्रो चाहिँ नर्मल्ली हाम्रो जुरिस्प्रुडेन्सले के गर्छ भन्दा यो चाहिँ हुन सक्ने नै कुरालाई चाहिँ विचार गरेकै छ। त्यसैले त्रुटि हुन सक्छन्। ती आदेशमाथि स्वस्थ टिप्पणी पनि हुनसक्छ, ती आदेश उल्टिन पनि सक्छन्। त्यसो भएकाले यसलाई चाहिँ हाम्रो कानुनको दृष्टिमा र न्यायिक अभ्यासमा धेरै चाहिँ असहज रूपमा हेर्नु हुँदैन। न्याय हेर्नु सत्यले प्राप्त गर्ने हो, तर स्पष्टतया के देखिन्न भन्दाखेरि पीडित भनिएकी नाबालिका हुँ भन्ने महिलालाई पलले निजले आरोप लगाएकै दिन करणी भयो भन्ने वस्तुनिष्ठ प्रमाण चाहिँ
अहिलेसम्म पनि प्राप्त भएको देखिँदैन। वस्तुनिष्ठ रूपमा कुनै पनि कुराको प्रमाणित भएन भने, त्यहाँ कुनै वारदात भयो या भएन भन्ने कुराको संशय सिर्जना भयो भने, अर्थात् अनुमान मात्रै गर्न सकिने अवस्था आयो भने त्यस्ता अनुमान, त्यस्ता शङ्काको सुविधा जहिले पनि प्रतिवादीले प्राप्त गर्ने हो। अर्थात् मिसिल संलग्न कुराका प्रमाणले पुष्टि हुँदैन, तर कसैले कसैलाई करणी गर्यो होला भन्ने अनुमान गर्न सकिने ठाउँ रह्यो भने पनि दोषी करार गर्न मिल्दैन। जस्तो अधिवक्ताज्यू त्यही मेन स्ट्रिमका मिडियाहरूबाट समाचार आइरहेका छन्, पलले बोलेको जुन दिनुभएको बयान नै पललाई थुनामा राख्ने मेन आदेश बन्यो भन्ने खालको कुराहरू पनि आइरहेछन् नि। पलले मौकामा गरेको बयानलाई जिल्ला अदालतले मूल आधार बनाएर हाललाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेका छ कि त्यसमा के भनेको छ भन्दा बेलुका 11:30सम्म बियर खाएर अनि बियर चाहिँ खानका लागि लगिदिएको र फेस वास गरेर म बाहिरिएको भन्ने पलले बयान गरेको रहेछ मौकामा, प्रहरीमा। तथापि अदालतमा आएर त्यो बेहोरा इन्कार गरेको छ। तर चाहिँ अदालतले त्यसै आधारलाई त्यो नाबालिकाको कोठामा रातको 11 बजे बियर लिएर गएर फेस वास गरेर आउनुपर्ने अरू कुनै कारण हुन सक्दैन भनेर एउटा सतै व्याख्या गरियो नि। यो चाहिँ कस्तो भन्दा एउटा चाहिँ कुनै छोरा मान्छे कुनै छोरी मान्छेको कोठामा बेलुका जानु करणीकै उद्देश्य मात्रै हुन्छ जस्तो गरिकन आदेश भएको छ नि। यस्तो आदेशले त के हो भने लैङ्गिक विभेदतामाथि अझै विभेद सिर्जना गर्छ। एउटा चाहिँ पुरुष र महिलाको भेट सम्पर्क करणी लिनुदिनुसँग मात्रै नभइकन एउटा चाहिँ सामान्य साथीभाइ र चाहिँ अरू नाता र सम्बन्ध पनि रहन्छन्। ती कुरातर्फ नै विवेचना नगरिकन एकदमै यौनिकतामा मात्रै अडेर जुन व्याख्या भएको छ त्यो कुरा त अलि ब्रोडली व्याख्या हुनुपर्छ र भोलि हेर्ने इजलासहरूले यसतर्फ हेर्छ भन्ने मलाई आशा छ। जस्तो अब यो मुद्दाको विषयमा चाहिँ जस्तो एउटै विषयलाई लिएर दुईवटा जिल्लामा जाहेली पर्नुले चाहिँ के अर्थ राख्छ? एउटै पीडित, एउटै विषय, एउटै शरीर, एउटै मुद्दा अनि समयको अन्तराल फरक पर्यो भन्ने आधारमा मुद्दा चलाउँदै जाने हो भने त स्थान फरक पर्दाखेरि पनि मुद्दा चलाइएला। अब त्यसो भएका कारण यो चाहिँ एउटै घटनामा दुई ठाउँमा मुद्दा चलाउनु हुँदैन थियो। राज्यले चलाइसक्यो, दुईटा वारदात बनिसक्यो। भोलि यो विषयमा अब अहिले त छुट्टा छुट्टै अदालतमा भएकाले भोलि चाहिँ जिल्ला उच्च हुँदै सर्वोच्च अदालतसम्म पुगेपछि यो एउटै घटना एउटै वारदात होइन भन्ने सन्दर्भमा भोलि व्याख्या हुन्छ। तर एउटै व्यक्ति उप एउटै विषयमा चाहिँ छुट्टै अदालतमा मुद्दा चलाइँदैन। चलाइयो भने पनि जुन अदालतमा चलाइएको छ एउटा अदालतको रहेर अर्को अदालतको नरहने भन्ने हाम्रो कानुनी व्यवस्था हो। तर वारदात छुट्टा छुट्टै हो भन्ने तर्फ चाहिँ गएर राज्यले चाहिँ छुट्टा छुट्टै मुद्दा उठान गरेकाले यसको कारबाहीका क्रममा पनि भोलि चाहिँ व्याख्या हुन्छ। जस्तो पलले दिएको जुन बयान छ हैन, तर असन्तुष्टि जनाउँदै चाहिँ मैले चाहिँ दबाबमा आएर चाहिँ बोलेको हुँ हैन र मलाई सोध्ने उ पनि दिएन भने अलिकति असन्तुष्टि जनाएको भन्ने खालको कुराहरू पनि आएको छ। होइन, मौकामा गरेको बयान चाहिँ कतिपय मेरा शब्दावलीहरू मलाई राख्न नदिएर प्रहरी प्रशासनले चाहिँ जबरजस्त गरेको हुँदाखेरि मैले अदालतमा आएर चाहिँ यो बयान गरेको छु भन्ने बेहोरा उल्लेख भएको छ। तर त्यो तर्फ पनि अदालतको जिल्ला अदालतको आदेशमा बोल्दैन त्यो पलले बोलेको बेहोरातर्फ। त्यो मात्रै होइन, तपाईँले एउटा मिडिया मार्फत अब आम नागरिकलाई त जानकारी गराउने कुरा होइन, तर हामी कानुन व्यवसायी र कानुनको एउटा व्याख्यामा के हुन्छ भने कुनै करणीसँग सम्बन्धित मुद्दा, रेपसँग सम्बन्धित मुद्दाका दोषी प्रमाण भनेको चाहिँ त्यो करणी लिनुदिनु भयो कि भएनमा मात्रै होइन, करणी लिनुदिनुको अन्त्य कसरी भयो, स्खलन गरियो गरिएन, या स्खलन गरियो भने कहाँ गरियो, बाहिर गरियो, भित्र गरियो, कुन परिवेशमा गरियो, त्यसको अवस्थिति कसरी तयार भयो र त्यसको व्यवस्थापन कसरी गरियो, यी कुरा पनि यसको प्रमाणको रूप धारण गर्थ्यो। तर यसमा के छ भने ती नाबालिकाले मौकामा र डाक्टर कहाँ छुट्टा छुट्टै त्यो सन्दर्भको कुरा पनि उल्लेख गरेको भन्ने देखिन्छ कि त्यो तर्फ पनि जिल्ला अदालतले आदेशमा त्यसको व्याख्या र विवेचना गरेको छैन। सिर्फ करणी लिनुदिनु भयो भन्ने शब्दावली उल्लेख गरिन्छ, त करणी लिनुदिनुको इन्टेन्सन र त्यसको करणीको लिए पछाडि पुरा हुने अवस्थिति र समयको सन्दर्भ र त्यसको व्यवस्थापनको सन्दर्भमा समेत नबोलिकन भएको आदेशमा धेरै कानुनका व्याख्याका त्रुटि छन्
र त्यसमा चाहिँ जुन जुन चिजलाई प्रमाणको रोहमा मूल्याङ्कन गर्नुपर्थ्यो गरिएको छैन र पलका तर्फबाट गरिएका बयानको चाहिँ जसरी चाहिँ व्याख्या गरिएको छ त्यो गलत छ र जहाँ पेश गरिएका भिडियो लगायतका श्रव्य दृश्यहरू छन् तिनीहरूको चाहिँ विवेचना भएको छैन। दुर्गेश लगायतका व्यक्तिहरूले गरेको बयानको प्रामाणिक महत्त्व कति हुन्छ र आफ्नो स्वार्थपूर्तिका लागि निजलाई झोला बोकाएर हामी गाउँै पठाइदिउँ यो धेरै ठुलो मान्छे भयो भन्ने लगायतका कुराहरू सार्वजनिक सञ्जालमा आइराखेका कुराहरूलाई चाहिँ विवेचनै नगरिकन त्यसका आधारमा समेत थुनामा पठाउने एउटा आधार लिएको छ र चाहिँ मेन्सुरेसन रोकियो भन्ने लेखिएको म्यासेजलाई चाहिँ आधार लिएको छ। तर त्यो कुन परिवेशमा त्यो म्यासेज लेखियो त्यसको वैधानिकता के हो भन्ने सन्दर्भमा व्याख्या भएको छैन। प्रतिस्पर्धाको बजारमा प्रतिस्पर्धा गर्न नसक्ने अवस्था सिर्जना गरेर कोही व्यक्ति घर पठाउन सक्छ भने त्यो व्यक्तिगत क्षमताको कुरा हो। तर कुनै झुटा मुद्दामा प्रमाण खडा गरेर कति मान्छेलाई घर पठाउने होइन थुनामा पठाइन्छ भने त्यो फेरि गैर कानुनी र गैर संवैधानिक हुन्छ। अब वास्तवमा पल दोषी हो या निर्दोष हो भन्ने छुट्टै पाटो हो। हाम्रो अदालतले पनि मुद्दाको इन्साफ गर्दै जाँदाखेरि कसलाई दोषी र निर्दोष भन्दा पनि तत्काल प्राप्त प्रमाण र मिसिल संलग्न प्रमाणद्वारा दोषी पुष्टि हुन आयो आएन भन्ने हेरिन्छ। त्यो मात्रै होइन, हामीसँग चाहिँ लिमिटेसनहरू हुन्छन्, हदम्याद हुन्छन्, हकदैया हुन्छन्, समयावधि हुन्छन्। यी आदि केही पनि उल्लेख नभइकन अहिले गरेको व्याख्या हेर्नुहोस् व्याख्यात्मक त्रुटि छ। तर यसको अर्थ स्वतन्त्र अदालतले गरेको त्यस्तो आदेशलाई अन्यथा पनि भन्न सकिँदैन, त्यसको करेक्सन हुन हाइकोर्ट छ। त्यो विषयमा त मैले रिसर्च सुरु गरिसकेको छ। अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसको अभ्यास के छ भनेर पनि मैले हेरिराखेकै छु। नाबालिकालाई सहमतिमा करणी गर्नु पनि रेप हो भन्ने कुरामा त्रुटि होइन। तर के चाहिँ हो भन्दा नाबालिकालाई करणी गरेको त रेपै हुन्थ्यो। ऐनमा के भनिएको छ भने 16 वर्षभन्दा मुनिसम्मकालाई नाबालिका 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 भन्दै आइयो। 16 वर्षदेखि 18 वर्षसम्मका लागि चाहिँ महिला भनेर परिभाषा गरिएको छ कानुनमा। त्यही चाहिँ सजाय गर्ने त्यही करणी मुद्दामा महिला भनेर परिभाषित गरिसके पछाडि अनि 16 वर्षदेखि 18 वर्षका कोही महिला रहेछन् र सहमतिमा करणी लिने दिनुभयो भने पनि सजाय एउटै। अनि मानवता विरोधी अपराध जस्तो गरिकन कयौँ मान्छेले चाहिँ लास बनाएर चाहिँ करणी लिनु दिनु गरे भने पनि सजाय एउटै राख्ने। त्यति मात्रै नभएर कोही महिलाले नै आफ्नो इच्छाले कोही चाहिँ पुरुषलाई चाहिँ करणी लिनु दिनुमा उक्साएको रहेछ भने पनि आखिर केटो नै सजायको भागीदार हुने जस्तो प्रकृतिको जुन हाम्रो कानुनी व्यवस्था छ त्यहाँ चाहिँ केही त्रुटि छ कि त्यो सन्दर्भमा चाहिँ ऐन संशोधन गर्नुपर्छ कि भन्ने सन्दर्भमा व्यापक आवाज पनि उठेको छ। त्यसमा म पनि कन्भिन्स भएर हाम्रो कानुन आयोगको लागि म पनि एउटा चाहिँ प्रपोजल बनाउँदैछु। अब हेरौँ अनुसन्धान कहाँ पुग्छ। बलात्कार जस्तो गम्भीर आरोप लाग्दा जस्तो धेरै मानिसहरू पनि अभियुक्त पक्षमा देखेका छन् होइन। पीडित भनेकी गायिकालाई किन हुन्छ नि सहानुभूति दिइरहेको छैन मान्छेहरूले, किन गाली धेरै दिइराखेको छ होइन। साँच्चै यो विषय टेक्निकल्ली रेप भन्ने अवस्थामा पुगेको छ कि आजभन्दा 4 वर्ष अगाडि अर्थात् 2075 साल भदौ 1 गतेसम्मका कानुनले के भन्थ्यो भन्दाखेरि 16 वर्ष 1 दिनका दिन गरेको करणी मन्जुरीको करणी एडल्ट भन्ने साबालक भन्ने कानुनी व्यवस्था थियो। टेक्निकल्ली अन्तर्राष्ट्रिय रूपमा चाहिँ भारतको कानुन आयोग जस्तै हाम्रो कानुन आयोग जस्तै त्यहाँको एउटा आयोगले के गरिदियो भन्दा केही अन्तर्राष्ट्रिय अभ्यासहरूलाई हेरेर चाहिँ त्यहाँ पनि स्वाट 18 वर्ष बनाइयो कि त्यहाँ 18 वर्ष बनाउँदा त्यहाँ एउटा समितिले प्रतिवेदन दिँदै थियो यो 18 वर्ष गर्नु हुँदैन है, किनभने अहिलेको हाउभाउ परिस्थिति यो चाहिँ खानपान जीवनस्तरले गर्दाखेरि हाम्रा चाहिँ छोरी चेलीहरू पनि 16 वर्षमै चाहिँ साबालक भइसकेको अवस्था देखिन्छ है। फिजिकल निड हो सेक्स भन्ने कुरालाई पनि त्यहाँ उल्लेख गर्दै त्यहाँ के गरियो भन्दाखेरि कानुनमा 18 वर्ष कायम गरियो। हामी कहाँ मुलुकको ऐन विस्थापित गरेर मुलुकी देवानी संहिता र मुलुकी फौजदारी संहिता आउँदाखेरि व्यापक रूपमा छलफल भएका थिए यी विषयमा। नेपाल बारभित्र हामीले चाहिँ यसमा चाहिँ छुट्टै सजायको व्यवस्था गर्नुपर्छ भन्ने पनि हामीले सुझाव दिएका थियौँ। इभन एउटा अन्तर्राष्ट्रिय अभ्यास के पनि थियो भन्ने कुरा छ भने उमेरको कतिको अन्तर छ त्यसमा करणी लिनु दिनुभएको त्यो नाबालकमा पनि त्यसको अन्तरका आधारमा सजाय गर्ने अन्तर्राष्ट्रिय केही परिवेशहरू छन्। कतिपय देशमा 13 वर्षदेखि यौन सम्पर्कका लागि खुल्ला गरिएको पनि छ। फेरि यी यस्ता वैज्ञानिक कुराहरू अन्तर्राष्ट्रिय रूपमा हेरौँ भन्दै पनि
त्यो हामीले दिएका प्रतिवेदनहरू हामीले दिएका सुझावहरूलाई वास्तै नगरिकन ऱ्यान्डमली एउटा सजायको जुन व्यवस्था ल्याइयो यसले यो एउटा पलको विषयमा जे बजारमा हल्ला आइरहेको छ यो त करणी हो होइन, पुष्टि नै भएको छैन, पुष्टि हुने अवस्था पनि देखिँदैन, करणी भएको भन्ने पनि देखिँदैन र करणी भएको हो भन्ने आधारमा त्यो कानुनको प्रयोग गरेर फसाउन पो खोजिएको हो कि भन्ने आवाज भएर चाहिँ यहाँ धेरै कुरा चाहिँ सार्वजनिक भएका छन्। तर कतिपय मुद्दाहरू जुन कोही मुद्दाहरू मैले पनि आज हेरिरहेको छु ती मुद्दाहरूमा म पनि चाहिँ बहस गरिरहेको छु मिडियामा नआएका हुन्। चाहिँ 18 वर्षभन्दा मुनिका कैयौँ केटीहरूसँग सहवास भएका विषयमा ती केटीहरूको इच्छाले करणी हुन्छ अनि चाहिँ ती केटीहरू चाहिँ अहिले पनि चाहिँ आफू आनन्दले जीवन जिइराखेका र ती भाइहरू ती पुरुषहरू चाहिँ अहिले पनि जेलको जीवन चाहिँ नारकीय जीवन जस्तो व्यतीत गरिराखेको हुँदाखेरि यो सेक्सको कुरालाई चाहिँ जसरी हामीहरूको अहिले जिल्ला अदालतले एउटा केटीको कोठामा एउटा छोरो मान्छे जाँदाखेरि त्यसको इन्टेन्सन सेक्स नै हुन्छ जस्तो गरिकन व्याख्या आयो नि, त्यसरी नै यहाँ चाहिँ छोरो मान्छेले चाहिँ सेक्सुअल पर्पोज राख्नु र त्यहाँ सेक्स हुनु चाहिँ कतिपय अवस्थामा चाहिँ यो अपराधै हो भन्ने अवस्थामा पुगेको र छोरी मान्छेले चाहिँ आरोप लगाइदिँदाखेरि हुन्छ जस्तो अवस्था आएको छ। यसमा सुधार हुनुपर्ने मैले देखेको छु। अब के हुन्छ त हामी अन्त्यमा छौँ, अब के हुनुपर्छ? तपाईँहरूले आफ्नो ठाउँबाट तपाईँहरू एउटा आज अधिवक्ता भएको नाताले तपाईँहरूले आफ्नो तर्फबाट केही पहल पनि गरिरहनु भएको छ कि? आज जे भइराखेको छ नि, जिल्ला अदालतले जुन आदेश गरेको छ नि, हाइमन रेप्चर हुँदाखेरि करणी भयो भन्ने पुष्टि गरेको छ। भोलि हाम्रो जुरिस्प्रुडेन्स के हो भने त्यो डक्टरले ल्याएर हामी अदालतमा सोध्छौँ यो नाबालिकाको हाइमन रेप्चर भएको भनेको यो पलले करणी गरेर भन्ने पुष्टि हुन्छ कि हुँदैन भनेर सोद्धा डाक्टरले के उत्तर दिन्छ? सम्भावित उत्तर तपाईँ हामीलाई लाग्ला तर अहिले नभनौँ, त्यो उत्तरले पनि पल शाहका लागि एउटा प्रमाण होला। दोस्रो कुरा, त्यो नाबालिकालाई भोलि अदालतले बोलाउँछ अनि हामी चाहिँ विपक्षीका तर्फका कानुन व्यवसायीहरूले के सोच्छन् भने त्यो परिवेश के थियो, कस्तो अवस्था थियो, त्यहाँ कसरी करणी लिनु दिनुभयो, त्यसको व्यवस्थापन के भयो, स्खलन भयो कि भएन, स्खलन भयो भने त्यो कसरी त्यसमा चाहिँ प्रयोग भयो, त्यहाँ चाहिँ यी आदि इत्यादि त्यसमा करणी भएको हो होइन भन्ने कुराको चिन्ह सङ्केतका सन्दर्भमा हामी चाहिँ त्यहाँ पुष्ट्याइका लागि चाहिँ गर्छौँ। अर्को कुरा के छ भने त्यो घरबेटीको सन्दर्भमा पनि बुझिन्छ अनि पीडितका भनिएका बाउलाई बुझिन्छ अदालतमा तपाईँले कुन सन्दर्भमा जाहेरी दिएको। दुर्गेश लगायतका व्यक्तिहरूलाई अदालतले बोलाउँछ र त्यसमा प्रतिवादी पल शाहका तर्फका कानुन व्यवसायीहरूले उसलाई जिरह गर्छन्। यी सबै इभिडेन्सहरू तयार हुँदा मलाई लाग्दैन पलका तर्फ कुनै पनि पल्लामा कमी आउँछ भन्ने। त्यसैले अहिले तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार भनेर थुनामा पठाउनु, पल शाह दोषी करार भइसक्यो र थुनामा गइसक्यो भन्ने आधारमा हामी पुग्नु हुँदैन। यी त काम बाँकी नै छन्। भोलि दुर्गेश थापा लगायतका केही व्यक्तिहरूले जुन भिडियो बनाएका छन् नि र त्यसका आधारमा चाहिँ म चाहिँ इन्सुरेन्स रोकियो भनेर जुन एसएमएस गएको छ र अहिले जिल्ला अदालतले आधार लिएको छ नि, त्यो विषयमा मानौँ म या म जस्तै केही कानुन व्यवसायीहरूले दुर्गेश थापालाई यो म्यासेज फलाना भिडियोमा बोलेको तपाईँले र त्यतिखेर यो म्यासेज कुन इन्टेन्सनमा पठाउनु भएको भन्दा उपाय नभए म मेरी श्रीमती अहिले चाहिँ प्रेग्नेन्ट छ, मेरो किट ल्याएर भए पनि व्यवस्थापन गर्छु भनेको थिएँ, यही भाषा हो कि होइन भन्दाखेरि के भन्लान् के? अनि त्यो पनि त मिसिलमै रहला नि भोलि। त्यसो भएकाले अहिले सामान्यतः हाम्रो के हो भने रेप जस्तो जघन्य प्रकृतिको अपराधमा तत्काल प्राप्त प्रमाणद्वारा कसुरदारलाई थुनामा पठाएर आदेश होला, बौद्धिक व्याख्यामा त्रुटिपूर्ण होला, तर यसैका आधारमा हामी पल्सा थुनामा जान्छ भन्नेमा पनि नपुगौँ र निजका फ्यानहरूले पनि यो बुझेर निराश हुनुपर्ने अवस्था छैन। मुद्दामा भोलि प्रमाणको विवेचना हुँदा निजले चाहिँ सफाइ पाउने पर्याप्त आधार चाहिँ छन्। यसो मैले सरस्वती कता कता सुन्दाखेरि पलको पक्षबाट तपाईँले पनि वकालत गर्ने भन्ने खालको कुराहरू पनि म सुन्नमा आयो नि। त्यो त हेर्नुहोस्, अब कानुन व्यवसाय भएकाले कुनै पनि मुद्दामा बहस पैरवी गर्नका लागि त नसकिने कुरा भएन। तर अब यो काठमाडौँमा पलको मुद्दा पनि छैन अहिले। अब काठमाडौँभन्दा बाहिर भएका मुद्दामा हामी काठमाडौँमा ल प्र्याक्टिस गरेका कानुन व्यवसाय जान कति सहज हुन्छ हुँदैन त्यो भोलिको परिस्थिति हेरेर निर्धारण गरिन्छ। म त्यो मुद्दाको लिडिङ लयर हुनु या नहुनुसँग त्यति पृथक हुँदैन। जति कानुन व्यवसायहरू लाग्नुभएको छ उहाँहरू क्यापेबल हुनुहुन्छ, सक्षम हुनुहुन्छ, उहाँहरूले नै यो मुद्दालाई अगाडि बढाएर पनि पल शाहका तर्फबाट प्रमाण जुटाउने र फैसलामा चाहिँ उहाँ निर्दोष साबित हुन सक्ने पर्याप्त अवस्था देख्छु। दर्शकलाई चिन्ता नलिनुहोस्, यी मैले यहाँभन्दा अगाडि बोलेका प्रमाणको विवेचना हुँदाखेरि भोलि जिल्ला अदालतले पनि अन्तबाट कहीँ नभए पनि जिल्ला अदालतले पनि यी प्रमाणको विवेचना हुँदा
कतै पल निर्दोष नै छ भन्ने अवस्थामा पुग्न सक्दैन होला भन्ने अनुमान नगर्नुहोस्। पुग्न सक्ने पर्याप्त आधार छन् र यसमा यो पनि विचार गर्नुहोस्, हिजो कृष्णबहादुर महरा जो सभामुख हुनुहुन्थ्यो उहाँ पनि पूर्व पक्षका लागि थुनामा जानुभएको थियो, तर पछि सफाई पाएको उदाहरणलाई नै आधार मानेर पनि हामी बस्नुपर्छ। थ्याङ्क यू सो मच यहाँको अमूल्य समयको लागि। हस्, धन्यवाद।